हेलो एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस 4th इयरको अकाउन्ट्स ग्रुप अन्तर्गत बजेटिङ एन्ड द कन्ट्रोलिङ अफ द प्रफिटको च्याप्टर 6मा चाहिँ आज हामी पार्ट 4मा चाहिँ रहेका छौँ है त। पार्ट 4मा पनि विशेष गरी आज हामी जुन न्युमेरिकल सल्युसन जुन हाम्रो एक्जाममा सोधेका प्रश्नहरूलाई नै सल्भ गर्नेछौँ। र विशेष गरी अब हेर्दै जाउँ त हाम्रो यो फर्मुलालाई चाहिँ याद गर्नु होला है, जुन हामीले यसभन्दा अघिका जुन क्लासमा पनि भनिसकेका थियौँ। जुन यो हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर्स, जसलाई चाहिँ हामीले बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर पर युनिट अफ द आउटपुटले मल्टिप्लाई गऱ्यो भनेदेखि हाम्रो चाहिँ आउने गर्छ है त। र अर्को रहेको छ हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर नभएर चाहिँ डाइरेक्ट लेबर कस्ट, भने मतलब कति चाहिँ यसरी चाहिँ कस्ट लाग्छ भन्ने कुराको एउटा अनुमान, अर्थात् हाम्रो एउटा प्रोजेक्सन अथवा प्लानिङ भनौँ न है। बजेटेड डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई स्ट्यान्डर्ड वेजेस रेट पर आवर गऱ्यो भनेदेखि हाम्रो बजेटेड डाइरेक्ट लेबर कस्ट आउने भयो। र यसरी चाहिँ हामीले धेरै प्रश्नहरू सल्भ गरिसकेका छौँ। र अब हेरौँ त आजको लागि चाहिँ जुन हाम्रो क्वेसन रहेको छ, जुन चाहिँ 2075 सालमा चाहिँ क्वेसन नम्बर 12मा चाहिँ सोधिएको रहेछ है त। जुन हाम्रो यो चाहिँ विशेष गरी 10 मार्क्सको लागि चाहिँ रहेको छ है त। र अब हेरिहालौँ त हाम्रो यसमा के भनेको छ। जस्तै यो क्वेसन हामीले हिमाल कम्पनी भन्ने यसभन्दा अघिका क्लासमा हामीले गरेको होला सायद। यो हिमाल कम्पनी भन्ने यो जुन ठ्याक्कै क्वेसन नम्बर 12 चाहिँ यो क्वेसन त हामीले गरिसकेका हौँ। त्यही भएर अर्को क्वेसन हाम्रो रहेको छ, यो पनि हाम्रो त्यही क्वेसन रहेको छ। ल है त, हाम्रो डबल क्वेसन भएछ नि त, एउटै क्वेसन तिनचोटि भएछ। यो क्वेसन हेरौँ त अब के छ। त्यसपछि भनेपछि अब आजको हाम्रो क्वेसन विशेष गरी यहाँ 3वटा रहेछ है। ल हेरिहालौँ यो क्वेसनमा के भनेको छ हेरौँ है त। अ कम्पनी प्रोड्युसेस 5 प्रोडक्ट, कम्पनीले के गर्ने रहेछ त 5वटा प्रोडक्ट चाहिँ यसरी प्रोड्युस गर्ने रहेछ, जसमा चाहिँ के रहेछ त 5वटा होइन 2वटा। अ कम्पनी प्रोड्युसेस 2 प्रोडक्ट, जम्मा 2वटा प्रोडक्ट चाहिँ उत्पादन गर्ने रहेछ। विच प्रोसेस थ्रु द सक्सेसिभ डिपार्टमेन्ट एक्स एन्ड द वाइ, भनेपछि जम्मा चाहिँ यसरी 2वटा वस्तु उत्पादन गर्दाखेरि चाहिँ त्यो वस्तुहरू उत्पादन गर्दाखेरि चाहिँ 2वटा जुन डिपार्टमेन्ट भएर चाहिँ जानुपर्ने रहेछ। एउटा डिपार्टमेन्ट एक्स, अर्को भनेको डिपार्टमेन्ट वाइ है त। द फलोइङ प्लानिङ डाटा हेभ बिन डेभलप्ड भनेको छ, जसमा चाहिँ यसरी चाहिँ हामीले एउटा प्लानिङ चाहिँ डेभलप गरेको रहेछ है त। फ्रम द प्रोडक्सन प्लान, जसमा चाहिँ हाम्रो चाहिँ प्रोडक्ट 1 र प्रोडक्ट 2 गरेर चाहिँ 2वटा वस्तु उत्पादन गर्ने रहेछ। र मन्थ अनुसारको चाहिँ हाम्रो प्रोडक्सन प्लान चाहिँ यहाँ रहेको रहेछ है त। वैशाखमा, ज्येष्ठमा र असाढमा है त। वैशाखमा प्रोडक्ट 1मा 5000 र प्रोडक्ट 2मा 3000 र ज्येष्ठमा हाम्रो प्रोडक्ट 1मा 6000 र प्रोडक्ट 2मा 4000 र जुन हाम्रो मन्थ असाढमा चाहिँ प्रोडक्ट 1मा 4000 र प्रोडक्ट 2मा चाहिँ 5000 रहेको छ है त। र नम्बर 2मा हाम्रो यहाँ रहेको छ स्ट्यान्डर्ड लेबर टाइम डेभलप बाई द इन्डस्ट्रियल इन्जिनियर्स आवर्स पर युनिट अफ प्रोडक्ट भन्ने कुरा रहेको छ है त। यसमा यसरी जुन हाम्रो स्ट्यान्डर्ड लेबर टाइम डेभलप बाई द इन्डस्ट्रियल इन्जिनियर्सहरू चाहिँ जुन चाहिँ एक्सपर्टहरू हुन्, जसले चाहिँ यसरी चाहिँ एउटा वस्तु उत्पादन गर्दाखेरि चाहिँ डिपार्टमेन्ट 1मा र डिपार्टमेन्ट 2मा चाहिँ कति आवर्स लाग्छ भन्ने कुरा चाहिँ एउटा इस्टिमेसन गरेको रहेछ है त। र यसरी हेर्दाखेरि जुन प्रोडक्ट 1मा चाहिँ कति रहेछ त जम्मा 0.25, भनेपछि एउटा युनिट, जम्मा 1 युनिट अफ फिनिस गुड्स अथवा एउटा प्रोडक्ट उत्पादन गर्नको लागि चाहिँ डिपार्टमेन्ट 1मा चाहिँ जम्मा 0.25 आवर्स लाग्ने रहेछ। र डिपार्टमेन्ट 2मा चाहिँ प्रोडक्ट 2 उत्पादन गर्नको लागि चाहिँ 0.5 आवर्स लाग्ने रहेछ। र प्रोडक्ट 2 चाहिँ डिपार्टमेन्ट 1मा 0.50सम्म प्रोसेसिङ हुने रहेछ र डिपार्टमेन्ट 2मा चाहिँ 0.25 चाहिँ कति हुने रहेछ त प्रोसेसिङ हुने रहेछ। अब हेरौँ त नम्बर 3मा चाहिँ एभरेज वेजेस रेट टु बी बाउटेड भन्ने कुरा रहेको छ, जसमा चाहिँ यसरी हेर्दा चाहिँ बजेटेड है, बाउटेड होइन बजेटेड छ यसमा। जस्तै हाम्रो चाहिँ जम्मा बजेटेड कति रहेको छ, डिपार्टमेन्ट 1मा चाहिँ यसरी ₹5 पर आवर र डिपार्टमेन्ट 2मा चाहिँ ₹4 पर आवर। यसरी चाहिँ डिपार्टमेन्ट 1मा चाहिँ 1 घन्टा काम गरे बापत चाहिँ कति रहेछ जम्मा ₹5 रहेछ। र डिपार्टमेन्ट 2मा चाहिँ 1 घन्टा काम गरे बापत कति रहेछ त जम्मा ₹4 चाहिँ रहेछ है त। र रिक्वायरमेन्ट हेरौँ त, रिक्वायरमेन्ट नम्बर 1मा छ डाइरेक्ट लेबर आवर बजेटेड बाई टाइम बाई डिपार्टमेन्ट र बाई प्रोडक्ट। यसरी चाहिँ पूर्ण अनुसार डिपार्टमेन्ट अनुसार टाइम अनुसार भनौँ न, जस्तै हाम्रो टाइम अनुसार र प्रोडक्ट अनुसार निकाल्नु पर्यो। र यसरी डाइरेक्ट लेबर कस्ट बजेटेड बाई द टाइम बाई डिपार्टमेन्ट र बाई प्रोडक्ट अनुसार हामीले यसरी चाहिँ निकाल्नु पर्ने भयो सबै के। एउटा बजेट पनि जुन हाम्रो आवर्स अनुसार पनि निकाल्नु भयो, टाइम अनुसार र डिपार्टमेन्ट अनुसार र प्रोडक्ट अनुसार यसरी चाहिँ हामीले निकाल्न सक्नुपर्ने हुन्छ। अब हेरिहालौँ है त यो क्वेसन, जुन हाम्रो यो क्वेसनको लागि चाहिँ अब हामी यहाँ सल्युसन गर्न जाँदैछौँ।
खासै केही गाह्रो छैन। जस्ट यसमा चाहिँ हामीलाई कति चाहिँ हुन्छ भनेर एउटा बजेटेड डाइरेक्ट लेबर मात्रै हाम्रो निकालो भनेको छ नि त, त्यही भएर है त। र अब हामी सल्युसनतर्फ लाग्छौँ एकदमै। यहाँ रहेको छ हाम्रो सल्युसनमा सेड्युल 1मा है त। सेड्युल 1मा हाम्रो रहेको छ बजेटेड डाइरेक्ट लेबर्स बाई प्रोडक्ट डिपार्टमेन्ट एन्ड टाइम अनुसार। फर कतिको लागि त? फर द थ्री मन्थ्स इन्डिङ असाढ है त। र यसमा चाहिँ हाम्रो एउटा डिपार्टमेन्ट अनुसार र हाम्रो के हुन्छ त? टाइम अनुसार हामी हेर्छौँ। र यो भयो हाम्रो टोटल डाइरेक्ट लेबर आवर्स है त। अब हामी हेर्छौँ बजेटेड प्रोडक्सन हेरिहालौँ है त। बजेटेड प्रोडक्सन यो भयो हाम्रो डिपार्टमेन्ट 1को लागि र अर्को भयो हाम्रो डिपार्टमेन्ट 2को लागि। र अब हाम्रो आउँछ स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर र त्यसपछि आउँछ हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर। र डिपार्टमेन्ट 2मा चाहिँ हाम्रो के छ त? स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर र त्यसपछि हाम्रो छ बजेटेड डाइरेक्ट लेबर आवर। यसरी चाहिँ हामी हेर्न सक्छौँ है त। रिफरेन्सको लागि हाम्रो सजिलो लागि हामी यहाँ एउटा के एड गरौँ, के हामीले लेस गऱ्यौँ भनेर हामी हेर्छौँ है त यसमा मजाले। र अब यसरी हेर्दाखेरि यसमा हेरिहालौँ है त। यसरी अब हाम्रो जुन हेरिहालौँ त, जसमा चाहिँ हाम्रो टोटललाई चाहिँ हामी हेरौँला पछि। यसलाई ल मानौँ यो हाम्रो 1 भयो भनेदेखि यो भयो 2, यो 3, 4, 5 र 6 है त। के एड गर्ने, के मल्टिप्लाई गर्ने, के लेस गर्ने भनेर चाहिँ हामीले यसबाट बुझ्छौँ। र अब जुन बजेटेड प्रोडक्सन त जुन हामीलाई अब क्वेसनले नै दिएको होला कति छ हेरौँ त। बजेटेड प्रोडक्सन चाहिँ हाम्रो जसमा चाहिँ कति छ त्यसमा बजेटेड प्रोडक्सन प्रोडक्ट ए को गरौँ है त। सुरुमा दुईवटा प्रोडक्ट छ नि त, हामी सुरुमा जान्छौँ प्रोडक्ट ए। यसलाई 1 नै भनौँ न, प्रोडक्ट 1 लाई है त। प्रोडक्ट 1 प्रोडक्ट 1 अनुसार है त। जुन यो हाम्रो वैशाख, त्यसपछि अर्को ज्येष्ठ असाढ। अब हाम्रो जसमा हेरौँ त वैशाख जेठ असाढमा चाहिँ प्रोडक्ट 1को चाहिँ प्रोडक्ट 1को हाम्रो कति भएछ हेरौँ त। यसमा प्रोडक्ट 1 5000, 6000 र 4000 युनिट्स भएछ है त। 5000, 6000 र 4000, 5000, 6000 र हाम्रो के छ 4000। यसरी यसमा हामी टोटल लेख्छौँ। यसमा जुन हाम्रो अब हेरिहालौँ त डिपार्टमेन्ट 1 र डिपार्टमेन्ट 2 भइहाल्यो। यसै गरी अब हाम्रो जुन स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स हेरौँ त डिपार्टमेन्ट 1 को छ 0.25, प्रोडक्ट 1 को चाहिँ 0.25, 0.25, 0.25 भनेपछि अब यसमा हाम्रो कति लाग्छ हेरौँ।
त्यो भनेको चाहिँ कसरी आउँछ भन्दा जुन हाम्रो बजेटेड जुन प्रोडक्सन छ यो चाहिँ गिभन छ है, यो चाहिँ गिभन क्वेसनले दिएको हो। यो 2 चाहिँ कसरी आउँछ त, टूमा चाहिँ भनौँ 2 भनेको बजेटेड प्रोडक्सनलाई हामीले यसरी स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स अर्थात् हाम्रो 2 मल्टिप्लाई बाई 3 गर्दाखेरि हाम्रो यसरी चाहिँ बजेटेड डाइरेक्ट लेबर चाहिँ आवर्स चाहिँ आउने भयो। भने मतलब 5000 मल्टिप्लाई बाई 0.25 गर्दाखेरि जम्मा हाम्रो 1250 आउँछ र 6000 मल्टिप्लाई बाई 0.25 गर्दाखेरि जम्मा 1500 आउने भयो र 4000 मल्टिप्लाई बाई 0.25 गर्दाखेरि 1000 आउने भयो। र यसै गरी अब डिपार्टमेन्ट 1 मा जस्तै गरेर डिपार्टमेन्ट 2 मा पनि है त, डिपार्टमेन्ट 2 मा हाम्रो जम्मा कति छ त हेरौँ त, 0.5 लाग्ने रहेछ हाम्रो स्ट्यान्डर्ड चाहिँ। यो पनि हाम्रो क्वेसनले दिएको भएले 0.5 0.5 र 0.5 यो कसरी आउँछ त, जुन हाम्रो बजेटेड प्रोडक्सन अर्थात् हाम्रो 2 मल्टिप्लाई बाई यो 5 गऱ्यो भनेदेखि आउने भयो यसमा हाम्रो 2 मल्टिप्लाई बाई कति भयो त हाम्रो यसमा 5 बराबरको बजेटेड हाम्रो यसमा चाहिँ डाइरेक्ट लेबर हो नि त। 2 मल्टिप्लाई बाई कति हो त 5 भने मतलब 5000 मल्टिप्लाई बाई 0.5 गर्दा कति आउँछ 2500 बराबरको यसमा हाम्रो जम्मा 2500 बराबरको आउने भयो र 6000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि कति आउँछ त 3000 बराबरको र 4000 मल्टिप्लाई बाई 0.5 गर्दा कति आउँछ त 2000 बराबरको है त। यसरी चाहिँ जम्मा हाम्रो टोटल चाहिँ आउने हुन्छ। अब हामी हेरिहालौँ यसमा कति छ, जम्मा टोटल हेरौँ त यसमा कति आछ हाम्रो वैशाखको लागि चाहिँ हाम्रो जुन डाइरेक्ट लेबर आवर्स चाहिँ 1250 प्लस 2500 गर्दाखेरि जम्मा कति आउँछ त हाम्रो, त्यो भनेको चाहिँ हाम्रो के जोड्यो त 4 प्लस 6 जोड्यो है त, 4 प्लस 6 अर्थात् 4 प्लस 6 भइहाल्यो। 1250 प्लस 2500 गर्दा कति आयो त हाम्रो 3750। त्यसै गरी हाम्रो ज्येष्ठमा चाहिँ अब कति आउँछ त यसमा 1500 प्लस 3000 गर्दाखेरि कति आउने भयो त 4500 आउने भयो र त्यसै गरी हाम्रो 1000 प्लस 2000 गर्दाखेरि कति आउँछ त 3000 आउने भयो। अब जम्मा टोटल कति आउँछ हाम्रो 3750 प्लस 4500 प्लस 3000 गर्दा 11250 आयो यसमा र यसमा 5000 प्लस 6000 प्लस 4000 गर्दाखेरि जम्मा कति आछ 15000 आछ र यसपछि अब हाम्रो रेट त 0.25 नै भइहाल्यो, यो पनि 0.5 नै भइहाल्यो। अब जोडौँ त्यसमा कति आछ 1250 प्लस 1500 प्लस 1000 गर्दाखेरि जम्मा हाम्रो 3750 चाहिँ आएछ यसमा चाहिँ। र अब हाम्रो यसमा कति आयो त 2500 3000 प्लस 2000 गर्दाखेरि हाम्रो 7500 चाहिँ आएको रहेछ है त। यो प्रोडक्ट आईको लागि भयो र अर्को भनेको प्रोडक्ट 2 को लागि र यसपछि हाम्रो के आउँछ यसमा वैशाख है त, यस भयो नि भयो नभए नि भइहाल्यो वैशाख भइहाल्यो र त्यसपछि अर्को हाम्रो के आउँछ ज्येष्ठमा प्रोडक्ट 2 मा वैशाख ज्येष्ठ र अब हाम्रो के छ असाढमा है त टोटल भइहाल्यो। अब यसरी म हेर्न जाँदैछु यसमा है त। र अब हेरौँ त यसमा हाम्रो के छ अब प्रोडक्ट 2 को चाहिँ, प्रोडक्ट 2 मा चाहिँ हाम्रो अब डिपार्टमेन्ट 1 मा चाहिँ कति पहिला प्रोडक्सन युनिटहरू त कति रहेछ वैशाखमा 3000 ज्येष्ठमा 4000 र असाढमा 5000 रहेछ। 3000 4000 र 5000 गरेर रहेछ है त, 3000 4000 र 5000 र यसरी चाहिँ 3000 प्लस 4000 प्लस 5000 गरेर चाहिँ हाम्रो कति हुन्छ त्यसमा 12000 भनेपछि अब हाम्रो यसमा चाहिँ अब डिपार्टमेन्ट 1 मा चाहिँ स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स रेट कति रहेछ त, एउटा वस्तु उत्पादन गर्दाखेरि डिपार्टमेन्ट 1 मा चाहिँ प्रोडक्ट 2 कति लाग्ने रहेछ 0.5 आवर्स लाग्ने रहेछ। त्यही भइहाल्यो हाम्रो यसमा 0.5 र हाम्रो यसमा 0.5 र यसमा हाम्रो कति आउँछ 0.5, यो रेट पनि हाम्रो कति भयो त 0.5 भइहाल्यो है त। र यसरी चाहिँ अब हाम्रो चाहिँ हुने गर्दछ। अब जुन हाम्रो डाइरेक्ट लेबर आवर्स कसरी आउने भयो त, जुन हाम्रो 3000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि 1500 आयो, बजेटेड प्रोडक्सन युनिट मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स पर युनिट आयो भनेदेखि हाम्रो आउँछ नि त मल्टिप्लाई गऱ्यो भने त्यो फर्मुला हो। त्यही भएर चाहिँ यसरी नै आएको छ है त। र यसरी फेरि 4000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि कति आयो 2000 बराबरको र 5000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि हाम्रो कति आयो त यसमा हाम्रो जम्मा जम्मी 2500 बराबरको। टोटल कति छ त 1500 प्लस 2000 प्लस
2500 गर्दाखेरि जम्मा 6000 बराबरको रह्यो। र अब एउटा कुरा के भन्दा जुन डिपार्टमेन्ट 2 मा चाहिँ हाम्रो कति छ त, डिपार्टमेन्ट 2 मा अब हाम्रो जम्मा डाइरेक्ट लेबर आवर्स कति लाग्ने रहेछ 0.25 है त। 1 युनिट उत्पादन गरे बराबर चाहिँ हाम्रो प्रोडक्ट 2 को लागि चाहिँ डिपार्टमेन्ट 2 मा चाहिँ 0.25 चाहिँ लाग्ने रहेछ। 0.25 0.25 0.25 र यसरी चाहिँ हेर्न सक्छौँ हामीले बजेटेड डाइरेक्ट लेबर आवर्समा है त। कति लाग्छ हाम्रो यसमा 3000 मल्टिप्लाई बाई 0.25 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ त 750। फेरि हाम्रो 4000 मल्टिप्लाई बाई 0.25 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ यसमा 1000 युनिट्स हुने रहेछ है। यसमा हाम्रो युनिट्स होइन, हाम्रो डाइरेक्ट लेबर आवर्स 1000 आवर्स लाग्ने रहेछ यसरी। र यसरी 5000 मल्टिप्लाई बाई 0.25 छ भनेदेखि हाम्रो कति आउँछ त 1250। भनेपछि अब हाम्रो टोटल कति छ त यसमा 750 प्लस 1000 प्लस 1250 भने चाहिँ हाम्रो 3000 बराबरको आउने भयो। अब यति त हो नि, हाम्रो यसमा खासै के छ त छैन नि। अब हाम्रो यसमा टोटल फर डिपार्टमेन्टको लागि भने मतलब डिपार्टमेन्ट 1 को र डिपार्टमेन्ट 2 को चाहिँ प्रोडक्ट अनुसार यसरी चाहिँ हामी यहाँ चाहिँ हेर्न सक्छौँ है त। डिपार्टमेन्टको यसरी हेरिहालौँ हामी यसमा टोटल फर डिपार्टमेन्ट हाम्रो वैशाखको लागि, वैशाखको लागि, ज्येष्ठको लागि, असारको लागि र टोटल। अब जुन हामीले हेर्न सक्छौँ यसमा चाहिँ 1500 प्लस 750 गर्दाखेरि हाम्रो के हुन्छ त 2250 हुन्छ। 2000 प्लस 1000 गर्दाखेरि के हुन्छ हाम्रो 3000 हुन्छ। र 2500 प्लस 1250 गर्दा हाम्रो के हुन्छ त 3750 हुन्छ। टोटलमा हाम्रो 2250 प्लस 3000 प्लस 3750 गर्दाखेरि हाम्रो टोटल कति हुन्छ त 9000 हुन्छ। यसै गरी हाम्रो डिपार्टमेन्टको लागि मात्रै टोटल हेरौँ जुन प्रोडक्ट अनुसार चाहिँ यसरी टोटल डाइरेक्ट लेबर आवर्स चाहिँ हाम्रो कति छ त 3750 प्लस 22250 गर्दाखेरि जम्मा कति हुन्छ त हाम्रो यसमा 6000। र यसै गरी हाम्रो ज्येष्ठमा चाहिँ 4500 प्लस 3000 गर्दा कति हुन्छ त हाम्रो यसमा 7500। र त्यसै गरी हाम्रो असारमा 3000 प्लस 3750 गर्दाखेरि कति हुन्छ त 6750 हुन्छ। टोटल 3000 प्लस 7500 प्लस 6750 गर्दाखेरि कति आउँछ मा 20250 बराबरको आउँछ। यो भयो। र अरू चाहिँ मैले जोडिनँ जुन हाम्रो डिपार्टमेन्ट मात्रै हेर्दैछौँ। र अब डिपार्टमेन्ट 1 को लागि हामी यहाँ हेरौँ है त। 1250 प्लस 1550 गर्दाखेरि जम्मा कति आउँछ त यसमा 2750 बराबरको है त। र 1500 प्लस 2000 गर्दाखेरि जम्मा कति आउँछ त यसमा हाम्रो 3500 बराबरको। र यसै गरी 1000 प्लस हाम्रो 2500 गर्दाखेरि कति आउँछ त 3500 बराबरको आउने भयो। जम्मा टोटल कति छ त हाम्रो 2750 प्लस 3500 प्लस 3500 गर्दाखेरि 9750 यो भइहाल्यो। र अब यसमा चाहिँ हामीले नगरौँ न, डिपार्टमेन्ट अनुसार मात्रै हेरौँ। अब यसमा हाम्रो कति आउँछ त 2500 प्लस 750 गर्दाखेरि कति आउँछ त 3250 है। र त्यसै गरी हाम्रो 3000 प्लस 1000 गर्दा कति हुन्छ हाम्रो 4000 बराबरको। र त्यसै गरी हाम्रो 2000 प्लस 1250 गर्दाखेरि हाम्रो कति आउँछ त 3250 बराबरको। 3250 प्लस 4000 प्लस 3250 गर्दाखेरि कति आउँछ त 10500 यति बराबरको आउँछ है त। र यो भयो हाम्रो एउटा जुन हामीलाई सोधेको छ डिपार्टमेन्ट डाइरेक्ट लेबर है त। डाइरेक्ट लेबर आवर्स बजेट बाई द टाइम बाई डिपार्टमेन्ट एन्ड द बाई प्रोडक्ट। अब हामी यहाँ नम्बर 2 मा हेर्न जाँदैछौँ डाइरेक्ट लेबर कस्ट बजेट बाई टाइम बाई डिपार्टमेन्ट एन्ड द बाई प्रोडक्ट अनुसार। यो चाहिँ एउटा हाम्रो प्र्याक्टिसको जस्तो लाग्यो है। यो सबै जानिसकेपछि जुन हामीले यसभन्दा अघिका जुन पार्टहरूमा गरेका थियौँ त्यो एक्जाममा सोधेका हो त्यस्तो क्वेसनहरू हामीले गर्न सक्नुपर्छ। यो सेड्युल 1 भइहाल्यो। अब हाम्रो यो सेड्युल 1 को नम्बर ए भइहाल्यो। अब अर्को चाहिँ हाम्रो बीमा सेड्युल 2 है त। नम्बर बीमा चाहिँ हाम्रो सेड्युल 2, सेड्युल 2 को चाहिँ बजेटेड है त। बजेटेड डाइरेक्ट लेबर, बजेटेड डाइरेक्ट लेबर कस्ट इन के हो त हाम्रो रुपिज बाई के अनुसार बाई प्रोडक्ट अनुसार है त।
by product department and time अनुसार for 3 months ending 3 month ending असार। अब हाम्रो यसमा आउँछ डिपार्टमेन्ट र टाइम अनुसार। यो टोटल भइहाल्यो र यसपछि अब आउनुहुन्छ डाइरेक्ट लेबर आवर्स है त। डाइरेक्ट लेबर आवर्स र यसपछि आउँछ डाइरेक्ट लेबर कस्ट। अब हाम्रो यसमा आउँछ डिपार्टमेन्ट है त। डिपार्टमेन्ट 1 र यसपछि आउँछ हाम्रो डिपार्टमेन्ट 2 है त। त्यसरी डिपार्टमेन्ट 1 मा हाम्रो अब के आउँछ त यसमा बजेटेड डाइरेक्ट लेबर आवर र हाम्रो आउँछ यसमा स्ट्यान्डर्ड है त। एसटिडी भनेको स्ट्यान्डर्ड डाइरेक्ट लेबर कस्ट, डिएलसी भनेको डाइरेक्ट लेबर कस्ट रेट है त। यो रेट गर्छौँ र यो भनेको हाम्रो बजेटेड डाइरेक्ट लेबर कस्ट है त। यसरी आउँछ हाम्रो। फेरि अब डिपार्टमेन्ट 2 मा अब हाम्रो के हुनुभयो त यसमा बजेटेड डाइरेक्ट लेबर आवर जुन चाहिँ हाम्रो स्ट्यान्डर्ड भइहाल्यो। बजेटेड डाइरेक्ट लेबर आवर्स भइहाल्यो यो भनेको। र अर्को भनेको चाहिँ हाम्रो के छ त यसमा स्ट्यान्डर्ड एसटिडी मात्रै लेखौँ न यसमा है, पुग्दैन है यसमा है। त्यही भएर स्ट्यान्डर्ड डाइरेक्ट लेबर कस्ट रेट र त्यसपछि हाम्रो के छ त बजेटेड डाइरेक्ट लेबर कस्ट। बजेटेड हाम्रो के भयो त डाइरेक्ट लेबर कस्ट। यसरी ल अब हामी यहाँ हेरिहालौँ है त। र अब यसमा हेरौँ त हाम्रो जुन सुरुमा यसमा हामीले हेर्न सक्छौँ जुन प्रोडक्ट ए को है त। प्रोडक्ट 1 को चाहिँ वैशाखमा, त्यसपछि अब हाम्रो ज्येष्ठमा, त्यसपछि हाम्रो असाढमा अथवा यस्तो वैशाख पनि भनिनुहुन्छ। के मात्रै लेख्नु नि चलन छ नि त, ठिकै छ यति लेख्दा पनि भइहाल्यो। र अब हाम्रो जुन यहाँ हेरौँ जुन बजेटेड डाइरेक्ट लेबर आवर्स कति थियो त हाम्रो प्रोडक्ट ए को लागि बजेटेड डाइरेक्ट लेबर आवर्स भनेको जुन हाम्रो यसरी चाहिँ सेड्युल 1 अनुसार आउँछ। कति चाहिँ हाम्रो वैशाखमा 1250, त्यसपछि 1500 र 1000 है त। 1250 1500 र 1000 गर्दाखेरि भयो। र स्ट्यान्डर्ड डाइरेक्ट लेबर कस्ट रेट कति छ हाम्रो त डिपार्टमेन्ट ए मा त 0 कति छ हाम्रो 5 पर आवर ₹5 रहेछ है। यसमा हाम्रो रुपिस कति भयो त 5 रहेछ यसमा। यसरी यो हाम्रो भयो 5, यो भयो हाम्रो 5, यो भयो 5। अब हाम्रो डाइरेक्ट जुन अब यसरी बजेटेड डाइरेक्ट लेबर आवर्स ए यो बी भयो भनेदेखि हाम्रो के आउँछ त सी इक्वल्स टु ए मल्टिप्लाई बाई बी। यसरी आउँछ है हाम्रो जुन बजेटेड डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई रेट गर्दाखेरि हाम्रो 1250 मल्टिप्लाई बाई 5 गर्दाखेरि जम्मा कति आउँछ त्यसमा 6250 बराबरको। र 1500 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ 7500 बराबरको। र 1000 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ त 5000 बराबरको। यसरी चाहिँ आउने भयो है त। र यसरी डिपार्टमेन्ट 1 पछि अब के छ त हाम्रो डिपार्टमेन्ट 2 मा जसको चाहिँ बजेटेड डाइरेक्ट लेबर आवर्स हेरौँ त डिपार्टमेन्ट 2 मा कति छ जम्मा 2500, 3000 र 2000 है त। 2500, 3000 र 2000 यसरी 2500,
3000 र 2000 र हाम्रो रेट कति छ त हेरिहाल्नु यसमा जम्मा 4 रहेछ है त डिपार्टमेन्ट 2 मा जम्मा 4 यति भयो। अब हाम्रो 2500 अब यो के भन्छ यो पनि ए मानौँ यो पनि हाम्रो बी मानौँ भनेपछि ए मल्टिप्लाई बाई बी इक्वल टु सी भनेपछि बजेटेड डाइरेक्ट लेबर आवर्स कसरी आउँछ त हाम्रो फर्मुला याद गर्नु होला यही रहेको छ बजेटेड डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर रेट है त 2500 मल्टिप्लाई बाई 4 गऱ्यो भने कति आउँछ हाम्रो 10,000 र त्यसपछि 3000 मल्टिप्लाई बाई 4 गऱ्यो भने कति आउँछ हाम्रो 12,000 र 2000 मल्टिप्लाई बाई 4 गऱ्यो भनेदेखि हाम्रो कति आउँछ त 8,000 यसरी आउँछ है त। अब यो भयो हाम्रो टोटल अब यसमा जुन हाम्रो वैशाखमा हेरौँ त डाइरेक्ट लेबर आवर्स कति रहेछ हाम्रो 1250 प्लस 2500 गर्दाखेरि कति आउँछमा 3750 1500 प्लस 3000 गर्दाखेरि कति आउँछ हाम्रो 4500 त्यसै गरी हाम्रो 1000 प्लस 2000 गर्दाखेरि कति आउँछ त 3000 आउँछ र हाम्रो कस्ट पनि कति आउँछ त डाइरेक्ट लेबर कस्ट है त डाइरेक्ट लेबर कस्ट आउँछ हाम्रो 6250 प्लस 10000 गर्दाखेरि 16250 र यसरी 7500 प्लस 12000 गर्दाखेरि कति आउँछ हाम्रो 1,95,000 बराबरको यसरी आउँछ र अर्को भनेको हाम्रो यहाँ कति छ 5000 प्लस 8000 गर्दाखेरि 13000 जम्मा टोटल हेरौँ त कति आयो हाम्रो यसमा 1 लाख यो हाम्रो 1,95,000 होइन यत्रो आउँदैन 19,500 12,000मा 7,000 17 कति 12 प्लस कति आउँछ यसमा हाम्रो बजेट डाइरेक्ट लेबर आवर्समा यसमा हाम्रो डाइरेक्ट लेबर कस्टमा 12,000 प्लस 7,500 12 प्लस 7 गर्दा कति हुन्छ हाम्रो 9,500 भने 19,500 हो 19,500 चाहिँ 19,500 र यसरी 16,250 प्लस 19,500 प्लस 13,000 गर्दाखेरि कति आउँछ हाम्रो 48,750 आउँछ र यसरी हाम्रो डाइरेक्ट लेबर आवर्समा चाहिँ 3,750 प्लस 4,500 प्लस 3,000 गर्दाखेरि कति आउँछ हाम्रो 11,250 आउँछ यसरी चाहिँ हाम्रो चाहिँ आउने भयो है त लगभग र अब हाम्रो यसपछि के छ त अर्को डाइरेक्ट जुन हाम्रो प्रोडक्ट 1 अनुसार भयो अब हामी यहाँ प्रोडक्ट 2 अनुसार जान्छौँ है त प्रोडक्ट 2 अनुसार जसमा चाहिँ हाम्रो अब वैशाखमा है त वैशाख ज्येष्ठ र अषाढ अनुसार र हाम्रो के भयो त टोटल वैशाख भनेपछि अब हाम्रो डिपार्टमेन्ट 1 को चाहिँ जुन बजेटेड आवर्स कति रहेछ त हेरौँ आउँदा यसमा हाम्रो बजेटेड आवर्स 1500 2000 र 2500 है त कति छ हाम्रो 1500 2000 र 2500 टोटल कति छ हाम्रो 1500 2000 र 2500 गर्दाखेरि 6000 बराबरको र रेट हाम्रो डिपार्टमेन्ट 1 मा त 5 नै रहेको छ यसरी कति आउँछ हाम्रो जम्मा मल्टिप्लाई गर्दाखेरि 1500 मल्टिप्लाई बाई 5 गर्दाखेरि हाम्रो कति आउँछ यसमा 1500 7500 प्लस 2000 मल्टिप्लाई बाई 5 गर्दाखेरि 10000 र त्यसै गरी 2500 मल्टिप्लाई बाई 5 गर्दाखेरि हाम्रो कति छ त 12,500 टोटल कति भयो त 7,500 प्लस 10,000 प्लस 12,500 गर्दाखेरि जम्मा 30,000 बराबरको 30,000 बराबरको रेट 5 भइहाल्यो है त यसरी र अब हाम्रो बजेट डिपार्टमेन्ट 2 मा चाहिँ बजेटेड डाइरेक्ट लेबर आवर डिपार्टमेन्ट 2 मा चाहिँ हाम्रो बजेटेड डाइरेक्ट लेबर आवर्स कति आउँछ त जम्मा डिपार्टमेन्ट 2 मा चाहिँ हेरौँ त बजेटेड डाइरेक्ट लेबर आवर्स प्रोडक्ट 1 को चाहिँ है कति छ हाम्रो प्रोडक्ट 1 को होइन प्रोडक्ट 2 को चाहिँ 750 1000 प्लस 1250 750 1000 र 1250 बराबरको हाम्रो कति 3000 थियो रेट कति छ हाम्रो यसमा 4 कति आउँछ हाम्रो यसमा जम्मा 750 मल्टिप्लाई बाई 4 गर्दाखेरि 3000 बराबरको र 1000 मल्टिप्लाई बाई 4 गर्दाखेरि कति आउँछ 4000 बराबरको र 1200 मल्टिप्लाई बाई 4 गर्दाखेरि कति आउँछ त फर्मुला है नझुकिनु होला यसमा 3000 टोटल कति आयो 3000 प्लस 4000 प्लस हाम्रो
यसमा 4 चौको 4000 नै त हो नि यसमा होइन। गर्दाखेरि जम्मा कति आयो हाम्रो चाहिँ 13000 होइन यो 1250 मल्टिप्लाई बाई 4 गर्दाखेरि हाम्रो जम्मा 5000 आउँछ। टोटल कति भयो त हाम्रो यसमा 3000 प्लस 4000 प्लस 5000 गर्दा टोटल 12000 12000 बराबरको आयो। यसरी निकाल्ने हो। अब यसरी जुन वैशाखमा चाहिँ अब डाइरेक्ट लेबर आवर्स रहेको छ यसमा कति छ 1500 प्लस 750 गर्दाखेरि कति आउँछ यसमा 2250। यसै गरी 2000 प्लस 1000 गर्दा कति आयो 3000। त्यसै गरी 2500 प्लस 1250 गर्दा कति आउँछ 3750। यसरी है टोटल हाम्रो कति आयो त 9000 बराबरको। र कस्ट कति आउँछ 7500 प्लस 3000 गर्दाखेरि 10500। र त्यसै गरी 10000 प्लस 4000 गर्दाखेरि कति आयो 14000 बराबरको। र 12500 प्लस 5000 गर्दा कति आउँछ हाम्रो 17500 बराबरको। यसरी है टोटल कति आउँछ हाम्रो 10500 प्लस 14000 प्लस 17500 गर्दाखेरि हाम्रो कति आउँछ त 42000 बराबरको है त। त्यति आउने भयो। अब जुन डिपार्टमेन्ट अनुसार टोटल त हाम्रो निकाल्नै पर्ने भयो है त। यो अब हाम्रो यसमा आउने भयो टोटल फर डिपार्टमेन्टको वैशाख है त। वैशाख ज्येष्ठ र अषाढ अनुसार यो भयो हाम्रो टोटल। अब टोटल त अब हजुरहरूले पनि गर्न त सक्नु भइहाल्छ नि यसमा है। जस्तै अब हाम्रो के छ त यसको जुन बजेटेड डाइरेक्ट लेबर आवर्सको चाहिँ हाम्रो डिपार्टमेन्ट 1 मा प्रोडक्ट 1 को 1250 प्लस 1500 गर्दा कति हुन्छ 1250 प्लस 1500 गर्दाखेरि हाम्रो 2750 है त 2750 आउने भयो। र यसै गरी 1500 प्लस हाम्रो 2000 गर्दाखेरि कति आउँछ 3500। र त्यसै गरी हाम्रो 1000 प्लस 2500 गर्दाखेरि कति आउँछ त 3500 बराबर। टोटल हाम्रो 2750 प्लस 3500 प्लस 3500 गर्दाखेरि 9750 यति आउने भयो है त। र अब यसमा हाम्रो रेट कति छ 555। अब 2750 मल्टिप्लाई बाई 5 गर्दा कति आउँछ 13750। र 3500 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ त हाम्रो 17500। 3500 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ 17500। टोटल कति आउँछ हाम्रो 13750 17500 प्लस 17500 गर्दाखेरि कति आउँछ त हाम्रो 48750। यो रेट हाम्रो 5 मात्रै भइहाल्यो। र यसै गरी अब हाम्रो जुन डिपार्टमेन्ट 2 मा पनि कति आउँछ त यसरी हेर्दाखेरि हाम्रो जम्मा जम्मी 750 प्लस 2500 गर्दा कति आउँछ हाम्रो 3250। र त्यसरी क्यालकुलेट आफूले नि युज गर्नु होला है। कहिलेकाहीँ यसमा रङ पनि हुन सकिन्छ। 3000 प्लस 1000 गर्दाखेरि सँगसँगै हिसाब गर्ने। र अब यसरी नबुझेको बेलामा यदि पज गरेर यसरी हेर्ने 2000 प्लस 1250 3250 यसरी आयो। रेट त हाम्रो 4 नै रहेको छ है। टोटल कति आयो त हाम्रो 3250 प्लस 4000 प्लस 3250 गरेर जम्मा हाम्रो 10500 आइहाल्यो। र रेट कति छ 4000 आयो है त। र यसरी 3250 मल्टिप्लाई बाई 4 गर्दाखेरि 13000 आयो। र 4000 मल्टिप्लाई बाई 4 गर्दाखेरि हाम्रो कति आयो त 16000 बराबरको आयो। र 3250 मल्टिप्लाई बाई 4 गर्दाखेरि कति आयो त हाम्रो 13000 बराबरको। टोटल कति आयो त 13000 प्लस 16000 प्लस 13000 गर्दाखेरि 4200। लगभग हाम्रो क्वेसनहरू त खासै केही गाह्रो त छैन रहेछ नि त अहिलेसम्म हामीले गर्दाखेरि है त। कति आयो हाम्रो यसमा 42000 आयो। र यसरी चाहिँ हाम्रो लगभग हुने भनेको यस्तो नै हो हाम्रो यसमा सबै क्वेसन। यो क्वेसनमा पनि हामीले सोधेको भनेको ठ्याक्कै डाइरेक्ट लेबर कस्ट बजेट फर द 3 month पर्फर्मेन्स रिपोर्ट फर द डिपार्टमेन्ट बी फर द मन्थ अफ द ज्येष्ठ भनेर सोधेको छ। हामीले अहिलेसम्म जुन गरेको जुन जति पनि क्वेसनहरू छन् जति पनि पार्टहरूमा गरेको सबै लगभग एउटा नै त रहेको छ। खासै केही पनि छैन यसमा। हुन चाहिँ
अब जस्तै यो क्वेसनमा पनि अब हाम्रो के भन्छ, अ कम्पनी हेज द फलोइङ डाइरेक्ट लेबर रिक्वायरमेन्ट फर द प्रोडक्ट विच पासेस थ्रु द टु सक्सेसिभ डिपार्टमेन्ट ए एन्ड द डिपार्टमेन्ट बी भनेको छ। यसमा ठ्याक्कै हामीले यसभन्दा अघिका जुन क्लासेसमा गरेको जुन पार्टमा थियो त्यो जस्तै छ, यसमा केही पनि छैन। आवरली रेट दिएको छ डिपार्टमेन्ट अनुसार, जुन हाम्रो जसमा चाहिँ के रहेछ त, अ कम्पनी हेज द फलोइङ डाइरेक्ट लेबर रिक्वायरमेन्ट फर अ प्रोडक्ट विच पासेस थ्रु टु सक्सेसिभ डिपार्टमेन्ट ए एन्ड द बी भनेको छ। डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बीको लागि जस अन्तर्गत चाहिँ हामीले यसरी हेर्दाखेरि चाहिँ डिपार्टमेन्ट एमा चाहिँ स्ट्यान्डर्ड टाइम फर द टाइम फर 1 युनिट कति रहेछ 0.5 आवर्स, र डिपार्टमेन्ट बीमा कति रहेछ त 0.6 आवर्स, र आवरली रेट कति रहेछ त हाम्रो यसरी डिपार्टमेन्ट एमा 10 र डिपार्टमेन्ट बीमा 5 रहेछ। र द प्लान्ट प्रोडक्सन फर द 3 मन्थ्स आर कति रहेछ त, जुन प्रोडक्सन युनिट छ वैशाखमा 1000 र ज्येष्ठमा 500 र असाढमा 500 रहेछ। र एक्चुअल डाटा फर द डिपार्टमेन्ट बी फर द मन्थ अफ द ज्येष्ठ, यसरी चाहिँ ज्येष्ठ मन्थको लागि चाहिँ हामीलाई एक्चुअल डाटा दिएको रहेछ। जसमा हेरिहालौँ त के रहेछ त, हाम्रो यसरी हेर्दाखेरि जम्मा प्रोडक्सन युनिट 520 युनिट्स र डाइरेक्ट लेबर कस्ट हाम्रो 1300 आवर्स एट द रेट ₹6 रहेछ। र रिक्वायर्ड कति रहेछ त, नम्बर 1मा डाइरेक्ट लेबर कस्ट बजेट फर द 3 मन्थ, र नम्बर 2मा पर्फर्मेन्स डाटा फर द डिपार्टमेन्ट बी फर द मन्थ अफ द ज्येष्ठ। यसरी चाहिँ एउटा वस्तु उत्पादन गर्नको लागि यहाँ अप्रोडक्ट भनेको छ नि त। अप्रोडक्ट भने मतलब एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ हामीलाई चाहिँ जम्मा 2वटा डिपार्टमेन्टको चाहिँ थ्रु भएर चाहिँ यसरी प्रोसेसिङ भएर जाँदैछ। एउटा भनेको हाम्रो डिपार्टमेन्ट ए र डिपार्टमेन्ट बी, र प्रत्येक डिपार्टमेन्ट अनुसार चाहिँ 1 युनिट बराबर लाग्ने जुन आवर्स छ नि त्यो जसरी यहाँ दिएको छ। डिपार्टमेन्ट एमा 0.5 आवर्स भनेको छ, डिपार्टमेन्ट बीमा हाम्रो 0.6 आवर्स भनेको छ, र आवरली रेट हाम्रो यसरी दिएको छ। हो त्योहरू भयो है त। यो स्ट्यान्डर्ड टाइम फर 1 युनिट भनेपछि एउटा वस्तु उत्पादन गर्नको लागि चाहिँ जुन डिपार्टमेन्ट एमा चाहिँ लेबर आवर्स कति लाग्ने रहेछ जसमा चाहिँ कति लाग्ने रहेछ एउटा युनिट बराबर 0.5 आवर्स, र डिपार्टमेन्ट बीमा चाहिँ 0.6 आवर्स, र आवरली रेट चाहिँ हाम्रो 10 र 5 भइहाल्यो। र हाम्रो द प्लान प्रोडक्सन फर द 3 मन्थ आर कति रहेछ वैशाख ज्येष्ठ र असाढ है। यसरी चाहिँ हाम्रो भयो। र अब यसलाई हामी सल्युसन गरौँ है त। यसमा के छ भनेर खासै यसमा गाह्रो त केही पनि छैन, हुन त एउटा मात्रै प्रोडक्टको बारेमा छ। त्यो एउटै हो कि एउटै हो, खास केही पनि छैन यसमा, एउटै हो लगभग। त्यसलाई नै अब हामीले गर्नुपर्ने हुन्छ। मजाले है प्र्याक्टिसै गर्नुपर्छ है, प्र्याक्टिस नभइकन भएन। र यो क्वेसन गरिहालौँ न त एउटा है त। अरू चाहिँ क्वेसन मैले गरिनँ, किन भन्दाखेरि हाम्रो धेरै सबै क्वेसन एउटै छ लगभग, जति गरे पनि त्यस्तै हो। त्यस्तो क्वेसनहरू त अब हाम्रो जति पनि भेट्न सक्छौँ नि। यसलाई सकभर आफैले गर्नु होला, र यदि अब पछि हजुरहरूलाई यो क्वेसन चाहिँ गर्नु, यसलाई स्क्रिनसुट गर्नु होला त यो क्वेसनलाई, र यसमा केही समस्या छ भने कमेन्ट सेक्सनमा राख्नु होला, हामी फेरि गर्छौँ। र अरू पनि क्वेसन अझै पनि यो च्याप्टरबाट हामीलाई आवश्यक छ भने हजुरहरूलाई लाग्छ र हजुरहरूको डिमान्ड छ भनेदेखि हामी त्यो अनुसार गरौँला है त। अहिलेलाई चाहिँ मैले यो क्वेसनलाई सम्म मात्रै गरिदिएँ है त। र अब हेरिहालौँ त, जसमा चाहिँ हाम्रो डाइरेक्ट लेबर कस्ट बजेट फर द 3 मन्थ 3 महिनाको लागि चाहिँ हामीले यसरी डाइरेक्ट लेबर कस्ट बजेट चाहिँ हामीले निकाल्नु पर्ने भयो। नम्बर 1मा है यो हाम्रो लागि के भयो त, सेड्युल। सेड्युल 1 को हाम्रो के छ त, बजेटेड डाइरेक्ट लेबर कस्ट बाई के अनुसार, बाई डिपार्टमेन्ट एन्ड टाइम है त। एन्ड के छ हाम्रो यसमा टाइम, कति महिनाको लागि 3 महिनाको लागि है त। फर 3 मन्थ्स इन्डिङ
अनुसार है त। यो भयो हाम्रो डिपार्टमेन्ट अनुसार र टाइम अनुसार। र यो भयो हाम्रो टोटल डाइरेक्ट लेबर कस्ट भन्दा पनि पहिला हामी आवरलाई लियौँ। डाइरेक्ट लेबर आवर, त्यसपछि हाम्रो डाइरेक्ट लेबर कस्ट है त। यो भयो बजेटेड प्रोडक्सन युनिट है त, युनिट। र यसरी हाम्रो डिपार्टमेन्ट ए मा हाम्रो के छ त स्ट्यान्डर्ड डाइरेक्ट लेबर कस्ट र डाइरेक्ट लेबर आवर्स। र हाम्रो के आयो त स्ट्यान्डर्ड डाइरेक्ट लेबर कस्ट यसरी आउने भयो डिपार्टमेन्ट ए मा। र अब हाम्रो के छ यसरी डिपार्टमेन्ट बी मा है त स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स र डाइरेक्ट लेबर आवर्समा हेरौँ है त। डाइरेक्ट लेबर आवर्स र यसमा हाम्रो के हुन्छ त यसरी स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर र हाम्रो आउँछ डाइरेक्ट लेबर कस्ट। अब हाम्रो यसमा आउँछ वैशाख जेष्ठको लागि र अर्को हाम्रो आउँछ असाढको लागि है त। अब हाम्रो अनि यसमा आउने भयो टोटलको लागि। र बजेटेड प्रोडक्सन युनिट्सहरू हुँदा हाम्रो कति रहेछ वैशाखमा यसरी हेर्दाखेरि हाम्रो डिपार्टमेन्ट ए र पहिला सुरु हाम्रो हेरौँ त कति रहेछ वैशाखमा 1000, त्यसपछि जेष्ठमा 500 र असाढमा पनि 500 रहेछ है त। 1000 त्यसपछि हाम्रो 500 र त्यसपछि कति रहेछ त 500। टोटल कति भयो त 1000 प्लस 500 1500 प्लस 500 गर्दाखेरि 2000 युनिट रहेछ। अब हाम्रो डिपार्टमेन्ट ए को चाहिँ डाइरेक्ट स्ट्यान्डर्ड डाइरेक्ट लेबर जुन हाम्रो कस्ट रेट कति रहेछ हेरौँ त, जसमा चाहिँ हाम्रो लाग्ने भनेको कस्ट भन्दा नि हाम्रो कति लाग्ने चाहिँ कस्ट चाहिँ डाइरेक्ट लेबर आवर हुनुपर्ने हो है। यसमा डाइरेक्ट लेबर आवर कति छ त हाम्रो 0.5, स्ट्यान्डर्ड टाइम कति छ 0.5 आवर्स है त। 0.5 यसमा 0.5 भन्छ। डाइरेक्ट लेबर आवर्स कति आयो त प्रोडक्सन युनिट मल्टिप्लाई बाई स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स गर्दाखेरि आउने भयो है त। अब यसरी हेर्दाखेरि कति आउने भयो हाम्रो 1000 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि हाम्रो यसमा आउने भनेको कति भयो 1500 होइन, हाम्रो 500 मात्रै आउँछ है त। 500 आउने भयो। 500 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि कति आउँछ 250 आउँछ। 500 मल्टिप्लाई बाई 0.5 गर्दाखेरि 250 आउँछ है त। र कति आउने भयो टोटल हाम्रो 1000
र स्ट्यान्डर्ड डाइरेक्ट लेबर कस्ट गर्दाखेरि यो चाहिँ हाम्रो डाइरेक्ट लेबर आवर हुनुपर्ने हो। यो डाइरेक्ट लेबर आवर र स्ट्यान्डर्ड हाम्रो कस्टको लागि रेट कति रहेछ र त एउटा युनिट बराबर डिपार्टमेन्ट एमा 10 रुपियाँ रहेछ। एउटा युनिट भन्दा नि आवरली रेट 1 घन्टा काम गरे बराबर चाहिँ 10 रुपियाँ आउने रहेछ है त। अब यसरी हाम्रो आउने भयो 10। अब हाम्रो यो कति आउँछ त, यो स्ट्यान्डर्ड जति पनि हाम्रो टोटल छ नि डाइरेक्ट लेबर आवर्स मल्टिप्लाई बाई डाइरेक्ट लेबर कस्ट छ नि, यो हाम्रो स्ट्यान्डर्ड हो। त्यसले मल्टिप्लाई गर्यो भनेदेखि हाम्रो स्ट्यान्डर्ड डाइरेक्ट लेबर यो के आउँछ त, आवर्स होइन कि यो कस्ट आउँछ है त। भने मतलब यो हाम्रो यसरी टोटल हाम्रो कसरी आउनु भयो, डिपार्टमेन्ट ए को लागि होइन, यो हाम्रो डिपार्टमेन्ट उसको लागि भयो। डाइरेक्ट लेबर कस्ट गरेर हामीले फर्मेटै मिले छैन यसमा, र यसलाई मैले मेटिदिएँ है त। यता र उता भइसक्यो है त। स्ट्यान्डर्ड डाइरेक्ट लेबर जुन 86 आएपछि हाम्रो अब टोटल अब आउने भनेको के हो त, डाइरेक्ट लेबर कस्ट है त। डाइरेक्ट लेबर कस्टको लागि अब हेरौँ है त हाम्रो कति आउँछ भनेर। त्यो आउने भनेको हाम्रो 10 मल्टिप्लाई बाई 500 मल्टिप्लाई बाई 10 5000 आइहाल्यो। 250 मल्टिप्लाई बाई 10 गर्दा कति आउँछ हाम्रो 2500। 250 मल्टिप्लाई बाई 10 गर्दाखेरि 2500 आउँछ। टोटल कति आउँछ हाम्रो 5000 प्लस 2500 गर्दाखेरि 10000 आउँछ टोटल है त। यसरी आउने भइहाल्यो। र डिपार्टमेन्ट बीमा अब हाम्रो के छ त, डिपार्टमेन्ट बीको लागि हाम्रो के छ त, यसमा डाइरेक्ट लेबर आवर्स भन्दा पनि हाम्रो पहिला स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर गरौँ है त। स्ट्यान्डर्ड के भयो त, डाइरेक्ट लेबर आवर कति छ त हाम्रो स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर रेट 0.6। 1 युनिट उत्पादन गर्दाखेरि कति हुन्छ अरे 0.6 कति छ हाम्रो यसमा 0.6 है त। यो भइहाल्यो। अब यसमा हाम्रो डाइरेक्ट लेबर आवर यसमा हाम्रो कति आउँछ त, डाइरेक्ट लेबर आवर है। हाम्रो पेनले फेरि धोका दिन थालिसक्यो है। र अब यसमा कति आयो त, अब हाम्रो डाइरेक्ट लेबर आवर्स निकाल्ने लागि कति भयो त, प्रोडक्सन युनिट मल्टिप्लाई बाई यो स्ट्यान्डर्ड डाइरेक्ट लेबर रेट अथवा आवर भनौँ न, यसलाई रेट भन्दा पनि 1000 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि कति हुन्छ हाम्रो 600 र 500 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि कति हुन्छ हाम्रो 300 र हाम्रो 500 मल्टिप्लाई बाई 0.6 गर्दाखेरि कति आउँछ हाम्रो 500 होइन 300 भएर टोटल हाम्रो 1200 आइहाल्यो। अब रेट हाम्रो कति छ, स्ट्यान्डर्ड डाइरेक्ट लेबर आवर्स रेट कति आउनु भयो त, यसरी हेर्दाखेरि हाम्रो 5 5 र 5 र 5 यसरी। अब हाम्रो यसरी डाइरेक्ट लेबर कस्ट कति आउँछ त हाम्रो 600 मल्टिप्लाई बाई 5 गर्दाखेरि कति आउँछ हाम्रो यसमा 6 5 30 गरेर 3000 र यसमा 3 5 15 गर्दाखेरि हाम्रो कति हुन्छ 15000 1500 एउटा मात्रै जिरो छ नि त। त्यसपछि हाम्रो यसमा पनि कति आउनु भयो त 1500। टोटल कति आउँछ त हाम्रो यसमा 3000 प्लस 1500 प्लस 1500 गर्दाखेरि 6000 यसरी आउने भयो। टोटल चाहिँ हाम्रो यो भइहाल्यो। अब डाइरेक्ट लेबर आवर्स पनि हाम्रो कति छ त 500 प्लस डिपार्टमेन्ट बीमा अर्को हाम्रो कति छ त डाइरेक्ट लेबर 600। 500 प्लस 600 गर्दाखेरि हाम्रो कति हुन्छ त यसमा 1100 भयो। त्यसै गरी 250 प्लस 300 गर्दाखेरि कति भयो त हाम्रो यसमा 550 र 250 प्लस 300 गर्दाखेरि 550 टोटल कति भयो त 1100 प्लस 550 प्लस 550 गर्दाखेरि 2200 हुने भयो। र डाइरेक्ट लेबर कस्टमा पनि कति हुन्छ त 5000 प्लस 3000 कति भयो हाम्रो 5000 प्लस 3000 गर्दाखेरि 8000 र त्यसै गरी हाम्रो 2500 प्लस 1500 गर्दाखेरि कति भयो त हाम्रो जम्मा 4000 र त्यसै गरी हाम्रो यसमा 2500 प्लस 1500 गर्दाखेरि हाम्रो कति भयो त 2500 प्लस 1500 गर्दाखेरि हाम्रो यसमा जम्मा आउने भनेको 4000 यसरी आउँछ। टोटल कति भयो त 8000 प्लस 4000 प्लस 4000 गर्दाखेरि 16000 यति आउने भयो है त। लगभग हाम्रो
क्वेसनले सोधेको नम्बर एमा सेड्युल 1मा यति हो र पर्फर्मेन्स रिपोर्ट फर द डिपार्टमेन्ट बी फर द मन्थ अफ द ज्येष्ठ। यसमा जस्ट कम्पेरिजन गर्ने हो, एउटा रिकन्सिलेसन भन्दा पनि एउटा पर्फर्मेन्स रिपोर्ट गर्ने जसमा चाहिँ हामीले एक्चुअलहरू हुन्छ नि, एक्चुअल र जुन हाम्रो बजेटेड है कम्पेरिजन गर्ने, जुन हामीले यसभन्दा अगाडि क्लासेसहरूमा गरिसकेका छौँ त्यो एकदम सजिलो रहेको छ, त्यसलाई मजाले गर्नु होला। यसमा खासै केही छैन, जुन जस्ट बजेटेड र एक्चुअललाई के गर्ने त तुलना गर्ने र त्यसको डिफ्रेन्सेस निकाल्ने, डिफ्रेन्सेस फिगर र त्यसपछि त्यसको पर्सेन्टेज निकाल्ने र फेभरेबल हो कि अनफेभरेबल हो भनेर हेर्ने है त। र आजलाई हामी यति नै गरौँ र नेक्स्ट पार्टमा हामी अझै पनि क्वेसनहरू गर्न आवश्यक भए गरौँला। र लगभग हामीले यति क्वेसन चाहिँ मजाले बरु एउटै क्वेसनलाई कम्तीमा पनि 3 चोटि गर्ने र बुझेर गर्ने। त्यस्तो गर्दाखेरि चाहिँ हामीलाई फर्मेट पनि थाहा हुने भयो, एकदमै गर्दाखेरि प्र्याक्टिस हुन्छ नि त। त्यही भएर र कम्तीमा पनि यो च्याप्टरबाट चाहिँ मिनिमम पनि जस्तै अहिलेसम्म हामीले गरेको क्वेसन जुन हाम्रो 4-5वटा क्वेसन छ, त्यो 4-5वटा क्वेसनलाई कम्तीमा पनि 3 चोटि गऱ्यो भनेदेखि हाम्रो कति हुन्छ ल, मानव 5वटा क्वेसनलाई 5 या 15 चोटि गऱ्यो, एउटै च्याप्टरबाट 15वटा क्वेसन गरे जस्तै हुन्छ है। त्यही भएर मजाले विशेष गरी एक्जाममा सोधेका जुन हामीले अगाडि सोधेका जुन यो क्वेसनहरू गरेको छ नि, यसलाई मजाले प्र्याक्टिस गर्नु होला है त। प्र्याक्टिस गर्नु पऱ्यो र केही क्वेरिजहरू भयो कमेन्ट सेक्सनमा राख्नु होला मजाले। र अब हामी नेक्स्ट च्याप्टरतर्फ जान्छौँ। हाम्रो जुन च्याप्टर अनि 7मा हाम्रो के छ त, च्याप्टर 6 भएर च्याप्टर 7मा हाम्रो ओभरहेडको बारेमा होला पक्कै पनि। ओभरहेडको बारेमा हामी पढ्छ, जुन ओभरहेड कस्ट प्लानिङ एन्ड द कन्ट्रोलको, जसमा चाहिँ हामीले त्यसमा धेरै कुराहरू जुन थ्योरिटिकल पोर्सनहरू पनि, जस्तै कस्ट रिडक्सन र कस्ट कन्ट्रोल बिच भिन्नता, त्यसै गरी कन्ट्रोलेबल एक्सपेन्सेस र नन कन्ट्रोलेबल एक्सपेन्सेस बिच भिन्नता, र त्यसै गरी एलोकेसन अफ द ओभरहेड र जुन हाम्रो एपोर्सनमेन्ट अफ द ओभरहेड बिच भिन्नता, त्यसको बारेमा हामी छलफल गर्ने नै छौँ है त बिस्तारै। र आजलाई चाहिँ हामी यति नै गरौँ। मजाले प्रत्येक पार्टदेखि लिएर प्रत्येक सब्जेक्टको पढ्नु होला है त।